आज सबैलाई इन्फर्मेसन गरिएको थियो अनि नजिकबाट हामी तपाईँहरू यहाँ सबै लिएर आउनुभएको छ। तपाईँहरू सबैलाई स्वागत गर्दै ब्रान्च अन्तर्गत 14वटा यहाँ आजको त्यो सभामा सभा अध्यक्षको भार पर्न हुनाले गाइस लिम्बोज्यू उपलाई चेयर गरिदिने म प्रस्ताव राख्दछु। म यस प्रस्तावलाई सहयोग सभा अध्यक्ष राखेर भोलि पनि थपियो। भोलिको थप पनि पाएको छौँ हामीले। वार्ताको जुन चर्चा छ त्यो चर्चालाई चाहिँ अध्यक्षमा चाहिँ के भन्ने भन्दाखेरि चाहिँ त्यतिन्जेलसम्म त्यसले गर्दा हामीले गाली पनि खायौँ। तर पेपर र मान्छेको मुख अब म्युट छ है भिडियो। 14 समष्टिका र समष्टिको प्रेसिडेन्ट तर आज भेला भइदिनुहोस् भनेर तपाईँ थ्याङ्क यू। नमस्कार। आज 8 तारिक दार्जिलिङ ब्रान्च कमिटी जिएनएलएफ पार्टीको एउटा आकस्मिक सभा श्री गाई सुब्बाज्यूको सभापतित्वमा आज बस्यो र आज विभिन्न कार्यक्रमहरूलाई लिएर हामीले चर्चा परिचर्चा गऱ्यौँ। आउँदो वार्तालाई पनि हेरेर हामीले चर्चाहरू गऱ्यौँ। विशेष हामीले दिनुपर्ने सन्देश जनता समक्ष हामी जनतालाई आह्वान गर्न चाहन्छौँ, निवेदन गर्न चाहन्छौँ कि कुनै पनि एउटा बृहत आन्दोलन नगरी कसैलाई एकै थप्पड पनि नहिर्काई या कुनै पनि त्यस्तो खालको घटना नघटाई आजको दिनमा त्रिपक्षीय वार्ता गराउन जिएनएलएफ पार्टी र गठबन्धन बीजेपी सरकार आज सफल बनेको छ। उक्त वार्तालाई सबैले सकारात्मक ढङ्गले हेरिदिने एउटा पोजिटिभ माइन्ड लिएर यो विषयलाई ठुलो सोच लिएर हेरिदिने हामी निवेदन गर्न चाहन्छौँ। किनकि हिजो विगतमा पनि त्रिपक्षीय वार्ता भयो, विगतमा आन्दोलन भयो, धेरै शहीद पनि बन्यो र त्यसको प्रतिफलमा हामीले एउटा असंवैधानिक जिटिए पायौँ। अब हामीले यसपालि जिटिएलाई डाँडा कटाउनुपर्छ। जिटिएलाई डाँडा कटाएर मात्रै हामीले एउटा सठिक हामीले भनेको जस्तै हाम्रो चिनारीलाई बोक्ने एउटा गोर्खाको समस्यालाई समाधान गर्न हेतु जुन चाहिँ वार्ता हुँदैछ त्यसलाई हामी सफल बनाउन सक्छौँ। र विशेष गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जुन चाहिँ निवेदनहरू गर्दैछ, जुन चाहिँ हामीले तपाईँहरू समक्ष जति पनि प्रार्थनाहरू चढाउँदैछौँ त्यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको लागि मात्र नभएर सम्पूर्ण भारतभरि छरिएर बसेको गोर्खाहरूको निमित्त हो। यसलाई ठुलो विचारले हेर्नुपर्छ र हुँदैछ विरोध। कसैले चिठीको के भन्दैछ, कसैले के भन्दैछ, कसैले फ्यातुलो भन्दैछ, कसैलाई चिठी आएन भनेर मन दुखाउँदैछ है। चिठी आएन भनेर मन दुखाउनेहरूलाई हामी केही पनि भन्न चाहदैनौँ, किनकि चिठी नआउनुको कारण स्वयं उनीहरू नै हो। हिजोको दिनमा जब इलेक्सन सुरु भयो त्यस समय भारतीय जनता पार्टीले गोर्खाको समस्यालाई बुझ्छु भनिसक्दै पनि भन्दै पनि उनीहरूले भारतीय जनता पार्टीलाई विश्वास नगरेर ममता ब्यानर्जी र राज्य सरकार पश्चिम बङ्गाल सरकारले नै हाम्रो समस्यालाई समाधान गर्छ भनिसक्यो। हामीले गठबन्धन गरेर भाजपामाथि समर्थन जनायौँ, भाजपामाथि विश्वास गर्यौँ, त्यसको प्रतिफल हामीलाई चिठी आयो र कसलाई आएन, किन आएन त्यो उहाँहरूले राम्ररी बुझ्छ र त्यो कुरा जनता सामु ल्याएर त्यसमा विभ्रान्ति फैलाउने काम नगरेको राम्रो। किनकि यो वार्ता हाम्रो लागि मात्रै होइन, जसले हिजो टिएमसी सरकारलाई सघाउँछु, मुख्यमन्त्री ममता ब्यानर्जी फेरि बनिनुपर्छ भनेर जसले इच्छाहरू गरेको थियो उनीहरूको लागि पनि यो वार्ता हो। र हिजो गोर्खाल्यान्डको अब म कहिले नाम उच्चारण गर्दिनँ भन्नेले पनि यो कुरालाई सोच्नुपर्छ, बुझ्नुपर्छ। किनकि गोर्खाल्यान्डको नाम गरेर टुङ्गो न फेदको जिटिए भित्राउने पनि उहाँहरू नै हो र आज त्यही जिटिए तपाईँ र हाम्रो निम्ति गलाको हड्डी बनेको छ। र यसको लागि सम्पूर्ण जनजनार्दनले यो जिटिएलाई प्रत्येक घरबाट एउटा विरोधको आवाज निस्केको हुनुपर्छ यसको निम्ति र हरेक व्यक्तिले यसलाई विरोध गरेको हुनुपर्छ र आउँदो वार्तालाई सफल हुनको निम्ति
हरेक व्यक्तिले समर्थन गरिदिएको हुनुपर्छ भनेर हामी सम्पूर्ण जनता समक्ष यही मेसेज पास गर्न चाहन्छौँ र सबैलाई फेरि निवेदन गर्न चाहन्छौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले लडेको लडाईँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको झन्डा र पार्टी बचाउन होइन, पार्टीदेखि धेरै माथि उठेर यसपालि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आफ्नो कदमलाई अगाडि बढाएको छ। उक्त कदमलाई समर्थन जनाइदिनुहुन्छ भने हामी सम्पूर्ण जनजनार्दनलाई निवेदन गर्दछौँ। धन्यवाद।